मैले प्राकृतिक हिसाबले एकदमै सुन्दर भूमि हो हजुर, ऐतिहासिक हिसाबले हेर्दाखेरि यहाँको बस्ती हजारौँ वर्ष पुरानो त छैन, झनै झनै 800-900 वर्ष पुरानो यहाँको बस्ती छ र दैलेखको हकमा हेर्दाखेरि यहाँ चाहिँ सबैभन्दा धेरै जनजातिहरूको बस्ती भएको ठाउँ पनि हो। आदिवासी जनजातिको आफ्नै खालको संस्कृति छ, आफ्नै भाषा छ र यहाँ पर्यटकीय हिसाबले दैलेखमा दैलेखकै सबैभन्दा अग्लो झरना नै यो द्वारी झरना यही पालिकामा छ। त्यस्तै गरेर महाबु लेक पनि यो पालिकासँग जोडिएको छ, दैलेखको सबभन्दा अग्लो चुचुरो हो। त्यस्तै गरेर यहाँ भावासेनी, भाँडे, द्वारी, भित्री खोला हुँदै नौगाउँ यो सहरबारी हुँदै यता चौराठासम्म पुग्दाखेरि यसको माथिल्लो रेन्ज प्राकृतिक हिसाबले एकदम अनुपम दृश्यहरूले भरिएको ठाउँ छ र त्यो मानेमा त्यस्तै गरेर नौमुलेमा नौमूल भन्ने पनि छ। यस्ता ठाउँहरू यहाँका प्राकृतिक सम्पदाहरू, सांस्कृतिक सम्पदाहरू पर्यटकीय गन्तव्य बन्न सक्छन्। त्यसका निमित्त हामीले गर्नुपर्ने भनेको पूर्वाधारको विकास गर्नुपऱ्यो। होमस्टेहरूको सम्भावना छ होइन, होटेलहरूको सम्भावना भयो भने पर्यटकहरू यहाँ आउन सक्छन् र त्यसका निमित्त प्रचारको पनि जरुरी छ। जस्तो यहाँका कतिपय गाउँहरू आफ्नै खालका छन्, भावासेनी भन्ने गाउँ छ, त्यहाँ अब त्यसको आफ्नै संस्कृति छ, आफ्नै भाषा छ र त्यो बाहिरी संसारभन्दा बेग्लै छ। बाहिरी संसारका निमित्त त्यो खोजी, रुचि र अनुसन्धानको विषय बन्न सक्छ। त्यस्ता ठाउँहरूको हामीले ठिक ढङ्गले प्रचार गर्न सक्यौँ भने पर्यटकहरूलाई हामीले यहाँ आकर्षण गर्न सक्छौँ। म किशोर सुवेदी, नमुली गाउँपालिका, वडा नम्बर 6 सल्लेरीबाट। एकदमै पर्यटनको दृष्टिकोणले प्रचुर सम्भावना बोकेको, विशेष गरेर दैलेखको नमुले क्षेत्र हरेक दृष्टिकोणले चाहिँ अब्बल, तर भौगोलिक दृष्टिकोणले थोरै पिछडिएको र यो एउटा असल कुशल कालीगढ बिना प्रतारित भएको अर्थात् ओझेलमा परेको क्षेत्र जस्तो छ। यद्यपि अहिले नमुले गाउँपालिकामा यहीँका चाहिँ नमुलेका आम जनताहरूले रुचाएको र चाहेको, सबै जनताहरूले चाहेको नेतृत्व चाहिँ स्थापित हुन सफल हुनुभएको छ, जो सुवेदी परिवारबाटै हुनुहुन्छ, छवि सुवेदी, उहाँ मार्फत यहाँ यो नमुले क्षेत्रमा भएको प्रचुर सम्भावना, जो जल, जमिन, जडीबुटी छ, त्यसको अधिकतम रूपमा प्रयोग गर्दै यो नमुलेलाई एउटा दैलेखको मात्रै नभएर नेपालकै एउटा चाहिँ अब्बल गाउँपालिकाको रूपमा स्थापित गर्न सक्नुहुन्छ भन्ने पूर्ण विश्वास आशा चाहिँ यो सबै नमुलेवासीहरूले गर्नुभएको छ र त्यस कुरामा चाहिँ मैले पनि गरेको छु। पर्यटनको दृष्टिकोणले त दैलेखको नमुले क्षेत्र प्रचुर सम्भावना बोकेको, यद्यपि नमुलेमा नेपालकै 11 स्थानमा रहेको अग्लो झरना द्वारीको झरना पनि नमुले गाउँपालिका वडा नम्बर 3 द्वारीमा चाहिँ अवस्थित छ। त्यो चाहिँ ओझेलमा परेको जस्तो प्रचारको कमीको कारणले गर्दा, जस्तो तपाईँहरू जस्तै मिडियाका मान्छेहरूले यो क्षेत्रलाई चाहिँ त्यो प्रचार गर्न नसकेको कारणले गर्दा, या त यहाँको भौगोलिक विकटताको कारणले अर्थात् दुर्गमताको कारणले गर्दा आउन नसक्दाखेरि त्यो ओझेलमा परेका थुप्रै चाहिँ पर्यटकीय क्षेत्रहरू छन्। यद्यपि जस्तो महाबुको को धाम, जो महाबु जसलाई गाथ पनि भनेर भन्ने गरिन्छ, त्यसै गरेर द्वारी खोलाको झरना, त्यस्तै गरेर अब यो बासुधारा, यो त्रिपानी भन्ने छ अलि माथिपट्टि, लगायतका अन्य ठाउँहरू, थुप्रै ठाउँहरू छन्। जस्तो यो नमुलेको कालिका वडा नम्बर 4 कालिकाको चाहिँ भित्र त्यो माथि सोलीघोप्टे भन्ने, तोराबोरा भन्ने माथिका डाँडा काँडाहरू पर्यटनको दृष्टिकोणले चाहिँ प्रचुर सम्भावना बोकेका क्षेत्रहरू छन्। हामीहरूले त्यो क्षेत्रलाई एउटा बाटोको रूपमा भन्दा पनि ट्रेकिङ रुटको रूपमा विकास गरेर पर्यटकहरूलाई अधिकतम रूपमा भित्राउन सक्यौँ भने यो प्रचुर आर्थिक सम्भावना चाहिँ यो पर्यटनले पनि नमुलेमा बोकेको छ। थुप्रै क्षेत्रहरू छन् नमुलेमा, जस्तो अब जलस्रोतको दृष्टिकोणले अहिले नमुलेमा चाहिँ 2 हाइड्रो पावर सञ्चालित छन् भने 2 चाहिँ निर्माणाधीन छन्। अब यसले पनि पर्यटकहरूलाई चाहिँ आकर्षण गर्न सक्ने चाहिँ सम्भावनाहरू छ। हस् यहाँलाई समय सम्वादको लागि धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि हजुरलाई पनि धन्यवाद छ। दर्शक महानुभावहरू, हामी माझ देख्न सक्छौँ यहाँ धामी हुनुहुन्छ होइन, आज उहाँसँग पनि विशेष कुराकानी गर्छौँ। हजुर नमस्कार। नमस्ते। हजुरको शुभ नाम? मेरो शुभ नाम चाहिँ विजय सुवेदी। हजुर हजुर, धामी हुनुहुन्छ होइन, कुन देवता हो हजुरको शरीरमा आउने चाहिँ? मष्ट हो। हजुर मष्ट। मष्ट हो, हामी चाहिँ मष्ट र कहाँ जसी मान्छौँ, कहाँले बर्मा भन्ने। हजुर, अहिले चाहिँ मष्ट आइरहेछ, अब हाम्रो कहाँले बर्मा छ। हजुर, अब भोलि चाहिँ मष्ट कहाँले बर्माको पूजा हुँदैछ, अहिले चाहिँ मष्टको। हजुर, कति उमेरदेखि हजुरलाई यो देवताले सुन्नु? मलाई देवता सुरु भएको लगभग त्यही 15-16 वर्षदेखिबाट सुरु भएको हो। हजुर, तर म थरी बसेको चाहिँ अहिले लगभग 12 वर्ष जति भयो। हजुर, अब देवता चल्न चाहिँ 15-16 वर्षबाट सुरु भएको।
हजुर अब हामी युवा हजुर पनि एउटा युवा हुनुहुन्छ होइन हामी युवाहरूको सोचमा कतिपय युवाहरूले यस्तो देवी देउता पनि चढ्ने हुन्छ भन्नुहुन्छ उहाँहरूलाई अब हजुरले के भन्न चाहनुहुन्छ अब यस्तो त के हो भने सबैलाई मनको उनीहरूको आफ्नो मनमा धारणा विचार के छ होइन त्यसमा भर पर्छ तर देवी देउता भायु बतास भन्ने त कसैले देख्दैन हावालाई अहिलेसम्म त कसैले देखेको छैन त्यस्तै गरेर देवी देउता पनि छ नगरेको होइन अब यो त हिन्दू राष्ट्र हो अहिले अब सबै धर्म चले पनि तर मेन भनेको हिन्दू राष्ट्र हो त्यही कारणले देवी देउता छन् हुन्छ चल्छ अब कसैलाई विश्वास लाग्दैन भने अब कसैले विचार छैन भने अब सो कसैले अब यताउता गरेर सोध्न सक्नुहुन्छ मलाई पनि होइन कसरी हो के हो कसैलाई दुःख बिमार भयो भनेपछि सोध्न सक्नुहुन्छ के भएर कसरी गर्न सकिन्छ भनेर होइन नभएको कुरालाई चाहिँ अब बिरामी नै रोगै हो भने म निको गर्छु म गर् यस्तो भने रोगलाई रोग भन्न सक्नु पर्यो दुःखलाई दुःख भन्न सक्नु पर्यो हजुरको शरीरमा जुन मष्ट चढ्नुहुन्छ नि मष्टबारे के जानकारी छ हजुरलाई चाहिँ यो मष्ट भनेको चाहिँ अब धेरै नौ भाइ बरा नौ बहिनी मष्टहरू के छन् यिनीहरू मलाई सबै त्यति जानकारी छैन तर अब मष्ट भनेको एउटा दोग हो अब यसका भाइहरू धेरै छन् कोहीलाई दारे मष्ट भन्छन् कोहीलाई दुधे मष्ट भन्छन् अब यिनी भाइहरू छन्